नमस्कार साथीहरू, आज हामी टनेलको फ्लसिङ च्याम्बर, फ्लसिङ ड्रेन क्यानल र आउटफल स्ट्रक्चरको बारेमा केही भन्न गइरहेका छौँ। यो हाम्रो टनेलको फ्लसिङ च्याम्बर हो, जहाँमा पानी बगेर भित्रबाट गइरहेछ। त्यसपछि त्यसको ठ्याक्कै अगाडि यो हाम्रो ड्रेन क्यानल या फ्लसिङ ड्रेन क्यानल स्टार्ट भएको छ। यसमा टनेलमा बढी भएको पानीलाई हामीले च्यानलाइज गरेर ड्रेन क्यानलको थ्रोबाट हामीले नजिकैको रिभर या जुन साइडमा हामीले चाहिँ त्यो पानीलाई चाहिँ फाल्ने हो वा खसाल्ने हो त्यो ठाउँमा पुर्याउने गर्दछौँ। आउटफल स्ट्रक्चर हो। अब यहाँबाट टनेलमा बढी भएको पानीलाई च्यानलाइज गरी नदीमा खसाल्ने काम गरिन्छ। यहाँ हेर्नुहोस्, यो बढी भएको पानी यसरी बाहिर आइरहेको छ र आउटफलबाट बिस्तारै तल नदीमा झरिरहेको छ।